Hey everyone, namaste, welcome back to my YouTube channel. अनि यो भिडियोमा चाहिँ आज मैले साइप्रसको बारेमा केही कुराहरू लिएर आएको छु किनभने धेरैजना सब्सक्राइबरहरूले चाहिँ क्वेसन गरिरहनु भएको छ त्यही भएर त्यही क्वेसनको एन्सर चाहिँ यही भिडियो मार्फत दिन गइरहेको छु नयाँ आउनुहुने साथीहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म हेरिदिनु होला है त अनि मैले साइप्रसको बारेमा अगाडिको भिडियोहरूमा पनि केही कुरा बताइसकेको छु त्यो भिडियो हेर्नुभएको छैन भने यो भिडियोको डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिन्छु गएर हेर्नुहोला र साइप्रसको बारेमा भन्नुपर्दा साइप्रस चाहिँ एउटा सानो युरोपियन देश हो यो धेरैलाई थाहा होला र यहाँको प्रमुख रूपमा चल्ने नोट भनेको चाहिँ युरो हो अनि यहाँ बोलिने भाषाहरू चाहिँ ग्रिक सिप्रेट र इङ्ग्लिस हो इङ्ग्लिसलाई अलि बढी प्राथमिकता दिने भएकोले इङ्ग्लिस चाहिँ अलि धेरै बोलिन्छ त्यसैले तपाईँहरूलाई इङ्ग्लिस जान्नुभयो भने तपाईँलाई सजिलो हुन्छ यहाँ आउनु भयो भने अनि यहाँको रिलिजनहरूमा चाहिँ क्रिस्चियन मुस्लिम र धर्मै नमान्ने मान्छेहरू 2% छन् अनि अर्को कुरा रह्यो धेरैजनाले कसरी जाने एज कति हुनुपर्छ र तलब कति आउँछ भनेर सोध्नु भएको छ तलब अब हाउसकिपिङ वर्करको मैले अगाडि भिडियोमा पनि भनिसकेको छु बेसिक स्यालेरी 314 युरो हुन्छ भने तपाईँले सन्डे काम गरेर 400 देखि 500 युरोसम्म कमाउन सक्नुहुन्छ अनि तपाईँहरूले कसरी काम गर्ने सन्डे छुट्टी लिएर गर्ने कि सन्डे पनि काम गर्ने त्यही हिसाबले हुन्छ मालिकले कसरी दिन्छ घरको सौसाउनीसँग पनि डिपेन्ड हुन्छ कसै कसैले सन्डे काम दिँदैन र कसैले चाहिँ दिन्छ अनि घरको काम गर्नेहरूलाई चाहिँ स्यालेरी बमोजिम वार्षिक बोनस पनि हुन्छ बोनस चाहिँ वर्षमा एकचोटि पाउन सक्नुहुन्छ जसमा चाहिँ तपाईँको 314 युरो हुन्छ भने कसैले 300 युरो 250 युरो 280 युरोसम्म दिन्छ जति तपाईँको स्यालेरी हुन्छ त्यही अनुसारले हुन्छ खासमा चाहिँ अनि नेपालबाट कसरी जाने भनेर सोध्नुभएको छ अब नेपालबाट तपाईँ कुन काममा जाने त्यही अनुसारले जाने हो अनि नेपालबाट जाने लागत कति लाग्छ भनेर सोध्नुभएको छ साइप्रसमा पठाउने मेन पावरमा डिपेन्ड हुन्छ मेनली चाहिँ 4 लाखदेखि 5 लाखसम्म लिने गर्छ अनि अर्को कुरा रह्यो एजको कुरा गर्नुभएको छ एजमा चाहिँ अब हामी नेपालीहरूले पासपोर्टमा बढाएर जान्छौँ र त्यो कारणले गर्दा चाहिँ आफैमा काम गर्न सक्ने क्षमता हुनु पर्यो र साइप्रसको मान्छेले लिने भनेको चाहिँ 20 वर्षभन्दा माथिको लिन्छ अनि प्रोसेसको सोध्नु भएको छ प्रोसेसमा चाहिँ अब तपाईँले नेपालको एजेन्टलाई पासपोर्ट र फोटो दिएपछि साइप्रसको एजेन्टलाई पठाइदिन्छ र त्यहाँको अफिसमा काम गर्न खोज्न आउनेलाई देखाउँछ र उनीहरूलाई मन पर्यो भने तपाईँसँग इन्टरभ्यू लिन्छ इन्टरभ्यूमा चाहिँ तपाईँको नाम काम अनि तपाईँ कतिको काम गर्न सकिन्छ यस्तै यस्तैहरू सोध्ने गर्छ र त्यसरी सोधेपछि उनीहरूलाई मन पर्यो भने तपाईँलाई सिलेक्ट गरेर तपाईँलाई भिसा पठाइदिन्छ र त्यसरी तपाईँ जान सक्नुहुन्छ साइप्रसमा आइसक्नु भएपछि यहाँको एजेन्टले तपाईँलाई एयरपोर्टमा पिकअप गरेर डाइरेक्ट मेडिकल चेकअपको लागि लान्छ र मेडिकल चेकअप भइसकेपछि घरमा पुर्याइदिन्छ अनि घरमा पुर्याएपछि केही दिन केही महिनापछि चाहिँ तपाईँलाई इमिग्रेसनमा लान्छ र इमिग्रेसनमा लगेर भिसा लगाइदिन्छ भिसा लगाएपछि तपाईँले काम त्यही घरमा बसेर काम गर्नुपर्ने हुन्छ सो यसरी नै प्रोसेसहरू हुन्छ अनि बाहिरको कामहरूको बारेमा पनि सोध्नु भएको छ बाहिरको कामको चाहिँ मसँग त्यति धेरै नलेज चाहिँ छैन एग्रिकल्चरमा सोध्नु भएको छ एग्रिकल्चरमा चाहिँ गाह्रो नै हुन्छ लेडिजहरूको लागि अथवा जेन्ट्सको लागि किनभने अरू कन्ट्रीहरूमा जस्तो फेसिलिटी नभएको कारणले चाहिँ एकदमै गाह्रो छ गर्मीमा धेरै गर्मी जाडोमा धेरै जाडो हुन्छ र स्यालेरी चाहिँ 500 युरोदेखि 700 युरोसम्म कमाउन सक्नुहुन्छ एग्रिकल्चरमा र होटेलमा रेस्टुरेन्टहरूमा कुक वेटरहरूमा आउनुभयो भने चाहिँ राम्रो छ अब त्यसमा पनि कम्पनी अनुसारले हुन्छ त्यसमा चाहिँ अब तपाईँले 1000 देखि 1500-1400 युरोसम्म कमाउनुहुन्छ त्यहाँ चाहिँ अब कम्पनीले तपाईँको खाना बस्न दिएर कति दिने भन्ने हुन्छ कसैले इन्सुरेन्सको काटेर अनि त्यही अनुसारले तलब दिन्छ सो यस्तै छ अनि साइप्रस अब त्यस्तो नराम्रो देश पनि छैन कतिले लेडिजहरूले सोध्नु भएको छ कि कतिको सेफ छ लेडिजले भनेर त्यस्तो डराउनु पर्ने चाहिँ मैले अहिलेसम्म साइप्रसमा छ जस्तो लागेको छैन किनभने अब कुनै कुनै ठाउँमा चाहिँ अब हुन्छ तैपनि अब धेरै छैन सो नडराइकन यो कन्ट्री चाहिँ मेन भन्दा पनि वुमेनको लागि एकदमै सेफ कन्ट्री छ वुमेनलाई अलिक बढी प्राथमिकता दिने भएकोले
नडराई गर्न आउनु भयो भने पनि हुन्छ एकदमै अब विदेशमा जाने रहर त हामी नेपालीहरूलाई अब कसैले पनि हुँदैन बाध्यताले आउने हो र यदि आउँदै हुनुहुन्छ भने त्यस्तो मलाई उता गएर के हुने हो कि कसैले हात लाउने हो कि त्यस्तो डर नमानिकन खुला मन भएर आउन सक्नुहुन्छ र त्यही हो अनि साइप्रस धेरै राम्रो पनि छैन धेरै नराम्रो पनि छैन ठिकै छ राम्रै छ र यहाँबाट अर्को कन्ट्रीहरूमा छिर्न कतिको गाह्रो छ भनेर सोध्नुभएको छ त्यसमा चाहिँ अब पहिले अलि धेरै सजिलो थियो अहिले चाहिँ धेरै जान थालेपछि अलि टाइट गर्न थालेको छ त्यही पनि तपाईँ जान सक्नुहुन्छ कतिपय कन्ट्रीहरूमा गइरहेको छन् र जान सक्नुहुन्छ सो यस्तै हो यो भिडियो अब कस्तो लाग्छ तपाईँहरूलाई प्रतिक्रिया दिनुहोला अनि केही कुराहरू छ भने फेरि क्वेसन गर्दै गर्नुहोला म तपाईँहरूको एन्सर दिने कोसिस गर्नेछु आजको लागि चाहिँ म यति नै भिडियो राख्छु र केही कुराहरू छुटेको छ भने अर्को भिडियो लिएर आउनेछु सो किप वाचिङ किप सपोर्टिङ थ्याङ्क यू सी यु इन द नेक्स्ट भिडियो बाई बाई